ल सबैजनालाई प्रभु येशू क्रिस्टको नाममा जय मसीह भन्न चाहन्छु। आजको यो दिनमा हामी यसरी परमेश्वरको महिमा गर्न भेला भएका छौँ। हामी आजको यो सबात दिनमा फेरि पनि यसरी भेला भएर परमेश्वरको सबात दिनलाई पवित्र राख्न सकेका छौँ। हामी सबैजनाले आजको जीवित वचनलाई हेर्नेछौँ। हामी सबैजनाले रोमीको पुस्तक पल्टाउनेछौँ। रोमी 8 अध्यायलाई हेर्नेछौँ। आज हामी एउटा पद मात्र हेर्नेछौँ। रोमी 8 अध्याय पल्टाउँ सबैजनाले। हामी आज एक पद मात्र हेर्छौँ है, एक पद मात्र। रोमी 8 अध्यायको 28 पदलाई हेर्नेछौँ। अनि अस्ति पनि मैले त्यो विषयमा भने, आज त्यसको अलिकति गहन रूपमा अध्ययन गर्नेछौँ। अनि यो पदमा भएको रहस्यलाई हामी खोटाल्नेछौँ। यो पदमा पावलले कति रहस्यका कुराहरू भन्नुभएको छ त्यो कुरालाई हेर्नेछौँ। रोमी 8 अध्यायको 28 पद यहाँ यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अनि यी दिनहरूमा हामी सबैजनालाई एउटा तनाव र एउटा चिन्ताले घेरेको छ। यो जुन महामारी, यो अन्तर्राष्ट्रिय प्रकोप, यो कहरले गर्दाखेरि सबैजनालाई कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारेको हामी पाउँछौँ। हाम्रो जीवन अस्तव्यस्त भएको, संसार उलट पुलट भएको, अनि संसारमा एकदमै त्राही त्राही मचेको, मृत्युको डर छाएको यस्तो चपेटामा हामी परेका छौँ। अनि मलाई यी दिनहरूमा जसरी यो संक्रमणको दिनहरू बढिरहेको छ, त्यसरी नै मलाई यी दिनहरूमा चाहिँ परमेश्वरको वचनले एकदमै सान्त्वना मिलेको छ। अनि सबैभन्दा बढी चाहिँ मलाई यो रोमी 8को 28 पदले एकदमै सान्त्वना मिलेको छ। यहाँ एकदमै पावलले हामीलाई सान्त्वनाको वचन भनिदिनु भएको छ, एकदमै आशिषको वचन कि यस्तो अवस्थामा पनि कसरी हामी परमेश्वरको विश्वासको धरातलमा उभिएर हामीले सान्त्वना पाउन सक्छौँ भनेर। म फेरि पढ्नेछु, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। मैले तपाईँहरूलाई अस्ति नै उदाहरण एउटा दिएको थिएँ, अनि आज त्यो उदाहरण म फेरि दोहोऱ्याउन चाहन्छु। म र रोशनी स्कटल्यान्डमा हुँदाखेरि एउटा मिसनरीले हामीलाई एउटा घटना भन्नुभएको थियो। उहाँहरू होन्डुरस भन्ने देशमा मिसनरी भएर जानुभएको थियो। अनि उहाँहरू चाहिँ जङ्गलको छेउमा चाहिँ बस्नु भएको थियो। अनि त्यहाँ चाहिँ एक रात उहाँहरू सुतिराख्नु भएको बेलामा एक्कासी बच्चाहरू रोएको आवाज चाहिँ जङ्गलबाट आएको थियो। अनि उहाँहरूलाई एकदमै कौतूहलता जाग्यो, के आएको, के कराएको भनेर। न, बच्चाहरू जङ्गलबाट कराउनु अनौठो कुरा हो। त्यसपछि उहाँहरूले अब त्यो आवाज झन्झन बढ्न थाल्यो। त्यसपछि के गरौँ कसो गरौँ भयो उहाँहरूलाई, होइन। अनि होइन भूत प्रेत पो करायो कि भन्ने त्यस्तो डर पनि भयो, होइन। एकदमै के गरौँ कसो गरौँ भयो। त्यसपछि उहाँहरूको त्यो आवाज झन्झन बढिरहेकोले अनि त्यो रोएको गरेकोले उहाँहरू चाहिँ जङ्गलमा हेर्न जानुभयो। अनि हेर्न जाँदाखेरि त्यहाँ 2 जना बच्चाहरू चाहिँ रोइरहेको, होइन, सानो बच्चाहरू चाहिँ त्यहाँ चाहिँ नाङ्गै अवस्थामा, एकदमै त्यहाँ फालिएको अवस्थामा उहाँहरूले भेट्टाउनु भयो। त्यसपछि उहाँहरूले सोच्नुभयो यो परमेश्वरले हामीलाई दिनुभएको भनेर, किनभने उहाँहरू निसन्तान हुनुहुन्थ्यो। अनि उहाँहरूले त्यो बच्चाहरूको उद्धार गर्नुभयो। अनि आफ्नो धर्मपुत्रको रूपमा त्यो दुवै बच्चालाई उहाँहरूले लिनुभयो, गोठ लिनुभयो। अनि त्यो बच्चाको पालन पोषणमा ध्यान दिनुभयो। पछि थाहा पाउँदाखेरि त्यो बच्चाहरू दुवैजनालाई पोलियो लागेको रहेछ, होइन। अनि त्यो के भएको रहेछ भने त्यो गाउँमा चाहिँ बच्चाहरू चोरेर बलिदान गर्न लाने, उनीहरूको देउताको निम्ति बलिदान गर्ने त्यस्तो चलन थियो। त्यही भएर त्यो बच्चालाई किडन्याप गरेर अपहरण गरेर ल्याएर बलिदान चढाउन लागेको थियो। तर बलिदान चढाउने क्रममा उनीहरूले के थाहा पायो भने त्यो बच्चा त खोत रहित छैन रहेछ।
त्यो बच्चाहरूमा खोत रहेछ अर्थात् पोलियो रहेछ, त्यही भएर बलिदान चढाउनु मिलेन, खोत रहित मात्र चढाउनु पर्छ होइन। त्यही भएर उनीहरूले त्यो बच्चाहरूलाई त्यहीँ फालेर चाहिँ भागेको अनि उद्धार गरेको। अनि त्यो मिसनरी, अमेरिकन मिसनरी जो स्कटल्यान्डमा बस्नुहुन्छ, उहाँहरूसँग हामीले भेटेँ अनि उहाँहरूसँग कुरा गरेँ। अनि त्यो बच्चाहरूको जीवन एकदमै राम्रो छ। अहिले चाहिँ एकदमै उहाँहरू लन्डनमा काम गर्नुहुन्छ, विवाह पनि गरिसक्यो, अहिले पनि पोलियो नै छ, बैशाखी टेकेर हिँड्नुहुन्छ, तर उहाँहरूको जीवन अवस्था एकदमै परिवर्तन भएको। यहाँ हामीले के पाउँछौँ भन्दाखेरि परमेश्वरलाई प्रेम गर्नेहरू र परमेश्वरको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति उहाँले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ वचन भन्ने वचन यहाँ सिद्ध हुन्छ। किनभने यहाँ अवस्था एकदमै नाजुक छ, एकदमै खराब छ। त्यो बच्चालाई मार्न ल्याइएको थियो, तर तिनीहरूको त्यो पोलियोको कारणले हेर्नु नराम्रो कुराबाट परमेश्वरले कतिपल्ट कसरी असल कुरा ल्याउनुहुन्छ भन्ने प्रमाण हामीले यहाँ पाउँछौँ। पोलियो नराम्रो हो, एकदमै खत्तम हो, त्यसले धेरै ज्यान लिइसकेको छ बच्चाहरूको, त्यो एकदमै महामारीको रूपमा थियो। तर त्यो पोलियोको कारणले नै त्यो दुवैजना बच्चाहरूको ज्यान चाहिँ बचेको घटनालाई चाहिँ हामीले देख्छौँ। त्यही भएर यो कुरालाई पावलले यहाँ रोमी 8मा एकदमै सिद्ध गर्नुभएको कुरालाई हामीले पाउँछौँ। आजको मैले वचनको शीर्षक राखेको छु, खराब दिनहरूमा परमेश्वरको असल हाटहरू। खराब दिनहरूमा परमेश्वरको असल हाटहरू। अनि त्यो कुरालाई रोमी 8:28ले एकदमै उजागर गरेको कुरालाई हामीले पाउँछौँ। खराब दिनहरू, अहिले हामी एकदमै खराब दिनहरूबाट गुज्रिरहेका छौँ। संसारमा एकदमै खराब दिन छ, कसैले पनि यो दिनलाई असल भन्दैन। यो महामारी, यो विकृति, यो समस्यालाई कसैले पनि राम्रो रूपमा लिएको छैन। तर पनि यी खराब दिनहरूमा हामीले कसरी परमेश्वरको असल हातहरू देख्दछौँ त्यो कुरालाई आज हामी हेर्नेछौँ। अनि यो रोमी 8 अध्यायको सन्दर्भलाई हेर्नुपर्छ। पहिला यो के को सन्दर्भमा पावलले लेख्नु भएको? यो रोमी 8 अध्याय एकैचोटि आएको होइन, कुन सन्दर्भमा के भन्दाखेरि अनि पावलले यो किन लेख्दैछ, के कारणले लेख्दैछ, त्यो कुरालाई ध्यान दिनुपर्छ। यहाँ हामीले पाउँछौँ यसको कन्टेक्स्ट कि 18 पदमा छ है। 18 पदमा हेर्नु, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्। यो सन्दर्भमा पावलले यो 28 पद भन्नुभएको यहाँ चाहिँ के हो? जुन महिमा प्रकट गर्नेछ त्यससँग वर्तमान समयका कष्टहरू, त्यो समयमा भएका कष्टहरू अर्थात् वर्तमान समयमा हुने कष्टहरू को तुलना आउनेवाला महिमासँग गर्न मिल्दैन भनेर चाहिँ यहाँ पावलले भनेको कुरा हामीले पाउँछौँ। भनेपछि यो संसारमा आउने दुःख कष्टहरू, समस्याहरू, रोगहरू हैन, सतावटहरू, कठिनाइहरू, मानसिक तनावहरू, सङ्कटहरू, चिन्ता फिक्रीहरू, जति पनि यी समस्याहरू छन्, ती समस्याहरू यो वर्तमानमा आउने त्यसको तुलना चाहिँ आउनेवाला महिमासँग गर्न मिल्दैन भनेर चाहिँ भन्छ। अनि हामी यही वर्तमान समस्यासँग लड्दैछौँ हैन। यो कोभिड-19 यो महामारीले संसारलाई उथल पुथल बनाइदिएको छ। अनि यो वर्तमान समयसँग आउनेवाला महिमा तुलना गर्न योग्यका छैन भनेर चाहिँ पावलले भन्छ। अर्थात् जस्तोसुकै अवस्था होस्, जेसुकै होस्, पावलले के भन्दैछ भने अन्तमा यसको अन्त्य चाहिँ एकदमै राम्रो हुनेछ। तिमीहरूको अन्त्य जस्तोसुकै तिमीहरूले अहिले परिस्थितिहरू सामना गर्नु परोस्, झेल्न परोस्, तर यसको अन्तिम गन्तव्य चाहिँ एकदमै महिमित हुन्छ भनेर चाहिँ पावलले चाहिँ यहाँ सान्त्वना दिएको कुरालाई चाहिँ हामीले पाउँछौँ है। यी दिनहरूमा एकदमै मैले सान्त्वनाको वचनहरू पढ्दैछु अनि यही विषयमा मलाई एकदमै बोल्नु मन लाग्छ। मैले अस्तिको वचनहरूमा पनि यी कुराहरू नै भने। आज एउटा छुट्टै प्रसङ्गलाई यसलाई हामी हेर्नेछौँ कि यी कष्टहरू, वर्तमान कष्टहरू त पावलले भन्नेछन् वास्तवमा यो त परमेश्वरले यसलाई प्रयोग गरेर आशिष ल्याउनको निम्ति हो रे है। अर्थात् अर्को शब्दमा के भनिएको भने
जति पनि यो कष्ट हुन्छ यसको अन्तिम गन्तव्य यो कष्टमा पूर्ण हुँदैन, तिमीहरूको अन्तिम गन्तव्य कि महिमित हुन्छ भनेर यहाँ पावलले यो रोमी 8मा एकदमै महिमित वचन, एकदमै आशिषित वचन बोलिदिनु भएको छ। अर्थात् अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले यो वर्तमान कष्टहरूलाई प्रयोग गरेर त्यसलाई उहाँले निखन्नु भएर हाम्रो निम्ति असल दिन ल्याउनुहुन्छ रे। त्यस्तो कुरा चाहिँ पावलले यहाँ भन्दै हुनुहुन्छ है। परमेश्वरलाई राम्रोसित थाहा छ यो संसार शैतानको अधीनमा छ, यहाँ कस्तो कस्तो समस्या आउँछ भनेर उहाँलाई राम्रोसित थाहा छ हैन। यहाँ अब सृष्टिको कुरा गर्छ, सृष्टि चाहिँ एकदमै प्रसव वेदनामा छ, किनभने आदमको पापले सृष्टि पनि बन्धनमा पारिएको छ, सृष्टि पनि मान्छेको विरुद्धमा लागेको छ, जनावरहरू पनि मान्छेको विरुद्धमा लागेको छ, मान्छेलाई त्यही भएर सर्पले टोक्ने, मान्छेलाई त्यही भएर सिंहले खाने, बाघले खाने, भालुले खाने, अनि हैन कि विपत्तिहरू आउने, भुइँचालो आउने, यो भूकम्प, बाढी पहिरो, भुक्षय हुने, यो सबै चाहिँ के हो पापको कारणले सृष्टि पनि प्रसव वेदनामा एकदमै बन्धनमा पारेको र मान्छेको विरुद्धमा लागेको। किनभने सृष्टि मान्छेको निम्ति बनाइएको, जब मान्छेले पाप गरे सृष्टि पनि मान्छेको विरुद्धमा लागेर मान्छेलाई नै नाश गर्ने, त्यसै चाहिँ सृष्टि पनि बडो उत्कट इच्छाले, त्यही भएर एक दिन सृष्टिको पनि हैन सृष्टि पनि पुनर्स्थापित हुनेछ, सृष्टिको पनि छुटकारा हुनेछ भनेर चाहिँ यहाँ लेखिएको छ। त्यही भएर त्यस्तो अवस्थामा कतिपल्ट हामी यति हैन यो दुःख र यो सतावटको भुमरीमा जान्छौँ, हामी यो तनावले हामीलाई यति ग्रस्त पार्छ, कतिपल्ट हामीलाई प्रार्थना गर्न पनि एकदमै अप्ठ्यारो हुन्छ, प्रार्थना गर्न नसकिने अवस्थामा हामी पुग्न सक्छौँ। त्यही भएर यो यसको सन्दर्भ के हो भने कतिपल्ट हामीले प्रार्थना गर्न नसक्दा यहाँ पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सहायता गर्छ, अर्थात् मद्दत गर्नु। 26 पदमा हेर्नु त, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा है, हामी यति दुर्बलताको गहिराइमा छिर्छौँ कतिपल्ट यो जीवनको चिन्ता, यो वर्तमान समस्याहरूले कि हामीसँग त्यो प्रार्थना गर्ने शब्द पनि बाँकी हुँदैन, किनभने हामीलाई परिस्थितिले यस्तो थिचेको हुन्छ, यस्तो लादिएको हुन्छ, ऋणको समस्या, भविष्यको चिन्ता, व्यापार व्यवसायहरू ध्वस्त हुनु, एकदमै चारैतिर अन्धकारले घेरिनु, एकदमै नाजुक अवस्था हुनु, सङ्कट हुनु, भयावह स्थिति, मृत्युको डर, यो सबैले यस्तरी थिच्छ कि कतिपल्ट हामीले प्रार्थना गर्न सक्दैनौँ। अनि यहाँ के लेखेको 26 पदमा, त्यसै गरी पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ रे। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ रे। बुझ्दै हुन्छ नि, यहाँ पावलले यो वर्तमान समस्याको एकदमै यथार्थ र गहिराइमा गएर यहाँ लेख्दै हुनुहुन्छ कि जीवनमा यस्तो आयो भने कि तिमीहरूको आशा जहिले पनि येशू ख्रीष्टमा होस्, तिमीहरूको आशा जहिले पनि पर्वतहरूतिर हेरिएको जहाँबाट गुहार आउँछ, अनि त्यो अवस्थामा चाहिँ हामीलाई पवित्र आत्माले सघाउनु हुने। त्यही भएर हामीले यहाँ पाउँछौँ कि हामीसँग चाहिँ एकदमै महिमित सत्यता चाहिँ छ, कि त्यो महिमित सत्यता चाहिँ के हो भने परमेश्वरले हाम्रो खराब अवस्थालाई प्रयोग गरेर उहाँले असल कुरा ल्याउन सक्नुहुन्छ, अनि त्यो गर्ने को हो, त्यसको कारक को परमेश्वर हुनुहुन्छ। परमेश्वरले यो सबै गर्न सक्नुहुन्छ। त्यही भएर मैले शीर्षक राखेको त्यही हो, खराब दिनहरूमा परमेश्वरका असल हातहरू। तर यहाँ के लेखेको छ 28 पदमा, सबैको निम्ति भनिएको होइन, यहाँ सबै मानिस जातिको निम्ति, संसारमा रहेका सबै मानिसको निम्ति परमेश्वरले हरेक कुरामा भलाइ गर्नुहुन्छ भनेको होइन। यहाँ कसको निम्ति? जो चुनिएका छन् त्यसको निम्ति मात्र भनिएको। यहाँ हेर्नु है त, दुईटा त्यस्तो काम गर्ने व्यक्तिहरूको निम्ति भनिएको छ। पहिलो चाहिँ के हो? उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरू। पहिलो चाहिँ उहाँलाई प्रेम गर्नेहरूका निम्ति
यो परमेश्वरले गर्नुहुन्छ है। त्यसको मतलब यो समस्या आउँदैमा, यो दर्दनाक अवस्था हुँदैमा हामी अब खुसी हुने भनेको होइन, एकदमै खुसी मनाऊ, किनभने यो परमेश्वरको इच्छा हो, उहाँले सबै कुरामा असल गर्नुहुन्छ भनेको होइन मैले है। जति सक्छ हामीले एकदमै यो दर्दनाक अवस्थाबाट पार पाउनको निम्ति, यसलाई कमजोर बनाउनको निम्ति हामीले काम गर्नुपर्छ, एकअर्कालाई सहानुभूति दिनुपर्छ। हामी यो कुरामा खुसी हुन्छौँ भन्ने होइन, हामीले दुःख मनाउनु पर्छ। यो कोरोना भाइरसको संक्रमणले त्यत्रो मान्छे मरिसक्यो, त्यस्तो अवस्था नाजुक भइरहेको छ, संसारमा कोलाहल मचेको छ, व्यापार व्यवसाय धराशय भएको छ, मान्छेले सुसाइड गर्न थालेका छन्, एकदमै घरेलु हिंसा बढेको छ, कति कति अनगिन्ती समस्या, भोकमरीको समस्या आउने देखिन्छ, आर्थिक सङ्कट हुने समस्या देखिन्छ हैन। मैले सुने भने न्युयोर्कमा एउटै चर्चमा 40 जना मान्छे मर्यो, कति क्रिस्चियनहरू मरे। यसमा हामी खुसी मनाउने होइन हैन। आजसम्मको हेर्यो भने 2,76,000 मान्छे मरिसकेका छन्, 40 लाखलाई कोरोना भाइरस संक्रमण देखिसकेको छ र त्यसमध्ये परमेश्वरलाई धन्यवाद होस् 13,85,000 चाहिँ निको भइसकेका छन्, अर्थात् मृत्यु हुनेको संख्या भन्दा के भन्छ निको हुनेको संख्या बढी, नेपालमा पनि 100 भन्दा बढी नागिसकेको छ। परमेश्वरलाई धन्यवाद होस्, अहिलेसम्म कोही पनि मरेका छैनन्। भनेपछि यो कुरामा हामी खुसी मनाउने भनेको होइन, तर हामीले चाहिँ एउटा कुरा के विश्वास गर्नुपर्छ क्रिस्चियन भएपछि भने, जस्तो सुकै अवस्था आए तापनि त्यो कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। अवस्था जस्तो सुकै होस्, जस्तो सुकै गहिरो अवस्था हो, जस्तो सुकै भुमरिया हो, जस्तो सुकै दर्दनाक र कालो बादल मद्राओस् हैन, जस्तो कुरामा पनि परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्ने यो वचनले हामीलाई एकदमै सान्त्वना दिन्छ। किनभने हाम्रो परिस्थिति जे जस्तो भए पनि एक दिन महिमित अवस्था आउनेछ। रात जतिसुकै बिते तापनि एक दिन के आउनेछ? उज्यालो आउनेछ, हो कि हैन? रात जतिसुकै छिप्पोस्, जतिसुकै त्यो लामो होस्, तर एक दिन त्यहाँ सूर्यको किरण आउनेछ। त्यो आशामा चाहिँ यहाँ पावलले चाहिँ लेख्दै हुनुहुन्छ। अनि मैले फेरि भन्छु कि यो सबै मानिसको निम्ति होइन प्रियहरू, सबै संसारका सबै मानिसहरूको निम्ति यो अवस्थामा, जस्तोसुकै अवस्थामा परमेश्वरले भलाइ गर्नुहुन्छ भनेको होइन। यहाँ कसको निम्ति? उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति। पहिलो के हो? उहाँलाई प्रेम गर्नेको निम्ति। जसले उहाँलाई प्रेम गर्छन् तिनीहरूको निम्ति परमेश्वरले खराब अवस्थालाई पनि असलमा परिणत गरिदिनुहुन्छ भनेको। अब परमेश्वरलाई प्रेम गर्नु भनेको के हो? परमेश्वरलाई प्रेम गर्न कति महत्त्वपूर्ण छ यहीँबाट हामीले देख्छौँ कि परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको आज्ञाकारितामा रहनु, उहाँको वचनलाई आत्मसात गर्नु, शिरोपर गर्नु हो, उहाँको वचनमा रहेर उहाँको आज्ञाहरूलाई पालन गर्नु, त्यो चाह हुनु, त्यो हो परमेश्वरलाई प्रेम गर्नु भनेको। अर्को चाहिँ के हो? परमेश्वरको राज्यको निम्ति काम गर्नु, चेलापन, सुसमाचार प्रचार, उहाँको इच्छा अनुसार काम गर्नु। अनि के हो? क्रिस्चियन चरित्र, बोली वचन आचरण, ती कुराले के देखाउँछ? तपाईले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउँछ। बाइबलले हामीलाई एकदमै राम्रोसित भन्छ, परमेश्वरको वचन सुन्ने परमेश्वरका सन्तान होइन, तर परमेश्वरको वचन पालन गर्ने। परमेश्वरको वचन पालन गर्नलाई केसँग तुलना गरिएको छ? चट्टानमाथि घर बनाउनेहरू। तर परमेश्वरको वचन सुन्ने तर पालन नगर्नलाई के भन्नुभयो? बालुवामाथि घर बनाउनेहरू। याकुबले भन्दछ परमेश्वरको वचन सुनेर पालन नगर्ने के हो? त्यस्तो मान्छे हो जसले ऐनामा आफ्नो अनुहार हेर्छन् तर गएपछि बिर्सिहाल्छन्। तिनीहरू के हो? पानी बिनाको बादल जस्तो हो हैन, फल बिनाको रुख जस्तो हो हैन। त्यस्तो उपमा चाहिँ दिएको कुरा एकदम बाफ जस्तो हो, केही पनि कारण छैन। किनभने वचन सबैले सुन्छन् तर पालन गर्नेले देखाउँछ कि परमेश्वरको प्रेम, परमेश्वरलाई चाहिँ प्रेम गरेको हो भनेर। येशू ख्रीष्ट आफैले यूहन्ना 14:15 के भन्नुभयो? यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू तिमीले पालन गर्नुपर्छ। यूहन्ना 14:15 अर्थात् उहाँलाई प्रेम गर्नु नै केमा देखिन्छ? उहाँको आज्ञाहरू पालन गर्नु, वचन पालन गर्नुमा देखिन्छ।
अनि आफ्नो जीवनलाई येशू ख्रीष्टको वचन अनुसार ढाल्दै जानु, आफ्नो बोली वचन आचरण र जीवनको सबै पक्षमा प्रभु येशूलाई झल्काउनु, ती गर्यो भने चाहिँ साँच्चै नै हामीले परमेश्वरलाई प्रेम गरेको ठहरिन्छौँ। अनि परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूको निम्ति सबै कुरामा उहाँले भलाइ गर्नुहुन्छ है। त्यसको मतलब यो नसोच्नु हामी सबैले सिद्ध प्रेम गर्न सक्नुपर्छ, हो, प्रयास गर्नुपर्छ, जारी गर्नुपर्छ, तर हामीले येशू ख्रीष्टले जस्तै हामी कसैले पनि परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। उहाँको जीवन, उहाँको आचरण, उहाँको बोली वचन र उहाँले जसरी परमेश्वरको वचनलाई आत्मसात गर्नुभयो, आफ्नो हृदयमा ठाउँ दिनुभयो र त्यसलाई आफ्नो व्यवहारमा उतार्नु भयो, हामी त्यो गर्न सक्दैनौँ। तर हामीले प्रयासै गरेनौँ भने, परमेश्वरलाई प्रेम गर्ने त्यो अवसर हुँदा पनि हामीले गरेनौँ भने, हामीले परमेश्वरको प्रेमलाई बहानाको रूपमा राख्यौँ भने हामीले परमेश्वरको प्रेम गरेको ठहरिँदैन। त्यही भएर परमेश्वरलाई प्रेम गर्नु कति आवश्यक छ। परमेश्वरलाई प्रेम गर्नुले हाम्रो अवस्था, खराब दिनलाई पनि उहाँले असलमा परिणत गर्नुहुन्छ अरे। बुझ्दै हुन्छ नि, परमेश्वरको प्रेममा त्यति शक्ति छ। त्यो प्रेमको शक्तिले तपाईँको खराब दिनहरू, यो भाइरसको सङ्क्रमणलाई नि उहाँले परिवर्तन गर्न सक्नुहुन्छ अरे। यहाँ त्यही भनेको छ होइन, उहाँलाई प्रेम गर्नु र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा रे, एउटा दुईटा कुरामा मात्र होइन, 100% हरेक कुरामा परमेश्वरले के गर्नुहुन्छ? भलाइ नै गर्नुहुन्छ। त्यही भएर हामीले हरेक दिन परमेश्वरलाई प्रेम गर्नुपर्छ, परमेश्वरको वचनलाई आत्मसात गर्नुपर्छ र त्यही अनुसार हामीले जीवन जिउनु पर्छ। यो भयो एउटा। अर्को चाहिँ के हो? उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति, उहाँका अभिप्राय अनुसार बोलाइएकाहरू। उहाँको अभिप्राय अनुसार बोलाइएका भने के हो? उहाँको इच्छा अनुसार, उहाँको योजना अनुसार बोलाइएकाहरू भनेको है। यो एकदमै आशिषित हो। किनभने यहाँ कुन भोइसमा छ भने, होइन, तपाईँलाई थाहा छ, ग्रामर पढ्नु भएको भने एक्टिभ भोइस र प्यासिभ भोइस भन्छ होइन, वाच्य भन्छ, कर्म वाच्य र कर्ती वाच्य भन्छ। यहाँ चाहिँ के हो? प्यासिभ भोइसमा छ। यहाँ चाहिँ बोलाइएकाहरू, दोज हु आर कल, होइन, एकर्डिङ टु हिज पर्पज, उहाँको उद्देश्य पुरा गर्न बोलाइएकाहरू रे, होइन, उहाँको उद्देश्य र योजना पुरा गर्न बोलाइएकोहरू। अब यो कहिले भयो र यो कसलाई भयो? यो कहिले भयो भन्दाखेरि जब तपाईँले येशू प्रभुलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तब भयो त्यो है। जब तपाईँले परमेश्वरले तपाईँलाई दिनुभएको यो के भन्छ सुसमाचारको वरदानलाई तपाईँले जब ग्रहण गर्नुभयो, तब भयो कि तपाईँले यो आशिषलाई ग्रहण गर्नुभयो। अनि यो कसको लागि हुन्छ? जसले यो वरदानलाई ग्रहण गर्छन्, जसले यो आशिषलाई ग्रहण गर्छन्, जसले सुसमाचारमा विश्वास गर्छन्, येशू प्रभुलाई आफ्नो व्यक्तिगत र मुक्तिदाता भनेर विश्वास गर्छन्। यसलाई चाहिँ थियोलोजिकल भाषामा के भन्छ? इफेक्चुअल कलिङ, प्रभावकारी बोलावट, अर्थात् सुसमाचारको निम्ति बोलाइएकाहरूले प्रभावकारी रूपमा बोलाउने काम। अनि यो बोलाउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। बुझ्दै हुन्छ नि? किनभने पवित्र आत्माले जन्माउनेहरू हो, पवित्र आत्माबाट जन्मिनेहरू, शरीर र मासुबाट होइन, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो भनेर त्यही भएर बाइबलले भन्छ। अर्थात् यहाँ के छ भन्दाखेरि कि सुसमाचार प्रचारकहरूले, पास्टरहरूले मान्छेहरूलाई सुसमाचार सुनाउँदाखेरि बोलाउँछन्, तर त्यो चाहिँ के हुन्छ? बाहिरी बोलावट हो। तर भित्र रूपमा एकदमै हृदयमा वचनको शक्ति देखिने, उनीहरू चाहिँ एकदमै प्रभुमा आउने गरी त्यो बोलावट चाहिँ पवित्र आत्माले दिनुहुन्छ। अनि उहाँले किन बोलाउनुहुन्छ? 29 पदमा यसको उत्तर दिएको छ। जसलाई उहाँले पहिल्यैबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अर्थात् एउटा उद्देश्य राखेर बोलाउनु भयो परमेश्वरले, कि उद्देश्य पुरा गर्न। त्यही भएर हाम्रो अस्तित्व, हामी किन यस संसारमा छौँ, हामी किन यहाँ बाँचिरहेका छौँ,
हामी किन जिरहेका छौँ? यो तपाईको आफ्नो जीवन होइन। यहाँ तपाईलाई परमेश्वरको उद्देश्य राखेर तपाईलाई पठाउनु भएको। तपाईको परमेश्वरको उद्देश्य पूरा गर्न तपाईलाई यहाँ पठाउनु भएको। त्यही भएर उहाँले समयको पूर्णतामा, इतिहासको कालखण्डमा तपाईलाई बोलाउनु भयो र त्यो बोलाउनेहरूलाई र परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँले सबै कुरामा आशिष दिनुहुन्छ। त्यही भएर हाम्रो जीवन धन सम्पत्ति, ज्ञान बुद्धि र त्यो पाउनुको लागि होइन, तर परमेश्वरको अभिप्राय पूरा गर्नलाई हो। अर्थात् उहाँको अभिप्राय, त्यसको मतलब धन सम्पत्ति, ज्ञान बुद्धि नराम्रो भनेको होइन, त्यो पनि चाहिन्छ, तर त्यो प्राथमिक होइन। प्राथमिक के हो? हामीलाई परमेश्वरले बोलाउनु नै के को लागि हो? हामीलाई अनन्तमा दोहोऱ्याउनको निम्ति, अर्थात् उहाँको राज्यमा लानको निम्ति, हो कि न? यूहन्ना 14 अध्याय, मेरो पिताको घरमा धेरै ठाउँहरू छन्, म तिमीलाई लिन आउँछु र त्यहाँ लानको निम्ति। येशू ख्रीष्ट आउनु नै हराएकाहरूलाई खोज्नको निम्ति हो। त्यही भएर यहाँ पावलले भन्दछ कि परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरामा, हरेक कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ। ल, म बाइबलबाट 4वटा व्यक्तिहरूको उदाहरण दिन्छु जसबाट तपाईलाई एकदमै स्पष्ट हुन्छ कि हरेक मानिसको जीवनमा चाहिँ परमेश्वरको योजना हुन्छ, परमेश्वरको इच्छा हुन्छ र ती मानिसहरू जसको जीवनमा एकदमै अन्धकार भए तापनि त्यो अन्धकारलाई निखनेर प्रभुले त्यहाँ असल कुरा ल्याउनु भएको कुरालाई म तपाईहरुलाई देखाइदिनेछु। पहिलो उदाहरण योसेफ, हैन? योसेफ के हो? याकुबका 12 जना छोरा मध्येको एउटा छोरा, कान्छो भन्दा माथिको। तपाईहरुले यो उत्पत्ति 38 अध्यायदेखि पढ्न सक्नुहुन्छ। योसेफ चाहिँ के हो? वृद्ध अवस्थामा पाएको छोरा याकुबले, रेचल, हैन, राहेलले पाएको छोरा। अनि योसेफलाई चाहिँ याकुबले एकदमै प्रेम गर्नुहुन्थ्यो। अनि योसेफलाई एकदमै प्रेम गरेको कारणले याकुबले एउटा राम्रो वस्त्र, हैन, बैजनी रङको वस्त्र बनाइदिनु भएको थियो। अनि योसेफले चाहिँ सपना देखेको थियो कि मेरो भाइहरूको त्यो बित्ताले चाहिँ धोगेको, तारा चन्द्र सूर्यले धोगेको, अनि त्यो सबै कुरा चाहिँ भाइहरूलाई भन्दछ, याकुबलाई भन्छ। त्यसपछि भाइहरूलाई एकदमै रिस उठ्छ, एकदमै ईर्ष्या लाग्छ कि यो सानो नाथे भएर पनि हामीले यसलाई धोग्नुपर्छ भनेर एकदमै दाहा गर्न थाल्छ। त्यसपछि के गर्छ? एक दिन भेडा चराउने कुरामा योसेफलाई पठाउँछ याकुबले आफ्नो दाइहरूलाई खाना पुर्याउनको निम्ति 2-3 दिनको यात्रामा। त्यसपछि के हुन्छ? त्यो दाइहरूको रिस, त्यो के हुन्छ, ईर्ष्या योसेफलाई पोखाउँछ, अर्थात् उसलाई मार्ने निर्णय गर्छ, यसलाई मारौँ भनेर भन्छ। अनि उसको जुन याकुबले दिएको त्यो वस्त्रमा चाहिँ भेडा काटेर त्यो रगत चोपेर चाहिँ लैजान्छ। तर के भन्छ? यसलाई मारौँ भनेर खाल्टोमा हालिराख्छ, होइन? तर त्यहाँ यहुदाले के भन्छ? भाइको रगत बगाउनु हुँदैन भन्छ। त्यही भएर उनीहरूले के भन्छ? मार्न चाहिँ मार्दैन, तर उसलाई, हैन, इस्माइलीहरूको त्यो हातमा चाहिँ बेचिदिन्छ। जसको कारणले योसेफ चाहिँ कहाँ लगिन्छ? मिश्रमा लगिन्छ र मिश्रमा दासको रूपमा बेचिन्छ। त्यसपछि योसेफ कहाँ पुग्छ? पोटिफरसको घरमा पुग्छ। परमेश्वरले योसेफलाई आशिष दिनुहुन्छ। त्यसपछि पोटिफरसको श्रीमतीले योसेफलाई एकदमै के भन्छ? सेड्युस गर्न खोज्छ, हैन, उसँग सुत भन्छ, तर योसेफले मान्दैन। त्यसपछि उसको श्रीमतीले योसेफलाई बलात्कार गर्न आयो भनेर आरोप लाउँछ, जसको कारणले योसेफ चाहिँ कहाँ पुग्छ? जेलमा पुग्छ। अनि तपाईलाई थाहा छ योसेफले सपना देख्छ, अनि त्यो कथा राम्ररी थाहा छ। पछि गएर योसेफ चाहिँ के हुन्छ? मिश्रको, हैन, प्रधानमन्त्री जस्तो हुन्छ। अर्थात् त्यो योसेफको फारोले देखेको सपनाको अर्थ बताएको कारणले र जुन 7 वर्षसम्म अनिकाल हुन्छ भनेर भनेको र सबैले पत्याएको कारणले, परमेश्वरको आत्मा यसमा छ भनेकोले सबै कुरा फारोले उसलाई जिम्मा दिन्छ। पछि योसेफका दाजुभाइहरू आउँछ मिश्रमा, त्यो खरेदी परेकोले, हैन, त्यो अनिकाल परेकोले त्यहाँ चाहिँ त्यो अनाज किन्नलाई आउँछ। त्यसपछि के हुन्छ? योसेफले उनीहरूलाई चिन्छ र पछि तपाईलाई थाहा छ कथा, पछि आफैलाई म योसेफ हुँ भनेर चाहिँ जाहेर गर्छ।
अनि उसको दाजुभाइहरू यति डराउँछ नि, अब यसले हामीलाई मार्छ होला, किनभने यो यस्तो ओहदामा छ, अब यसले हामीलाई दण्ड दिन्छ, यसले मार्छ, किनभने हामीले यसलाई दुर्व्यवहार गरेका थियौँ, यसलाई मार्न चाहेका थियौँ, यसले अब हामीलाई बदला लिन्छ, किनभने हामी त्यो बदलाको भागीदार हौँ, यसले बदला लिए पनि ठिक हुन्छ, किनभने हामीले यसलाई एकदमै नराम्रो गर्यौँ भनेर यति डराउँछ उनीहरू होइन, किनभने अब यसले मार्छ भन्ने कुराले उनीहरूलाई एकदमै सताउँछ। तर यहाँ योसेफले के भन्नुहुन्छ है, त्यो कुरालाई म पढ्नेछु, तपाईँहरूसँग बाइबल छ भने हेर्नु, यो उत्पत्ति 45 को 4 देखि 8 हेर्नु है त। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिस्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैलाई रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हल्लो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बाबुतुल्य र उहाँका सारा परिवारका मालिक र मिश्र देश भरिका शासक तुल्याउनु भएको छ। त्यही कुरालाई हामी 50 पनि पढौँ, 50 को 19। त्यसपछि याकुब मर्नुहुन्छ, याकुब मरेपछि अब चाहिँ यसले बदला लिन्छ भनेर चाहिँ उनीहरूको उहाँहरू योसेफको दाजुभाइहरू एकदमै डराउँछन्। अनि त्यहाँ पनि भन्छ 50 को 19 पदमा, 50 को 19 पदमा यहाँ यसरी लेखेको छ, तर योसेफले उनीहरूलाई भने, नडराओ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। है, यहाँ हामीले के पाउँछौँ भन्दाखेरि योसेफको जीवनमा परमेश्वरको हात, योसेफको खराब दिनहरूमा परमेश्वरको असल हातलाई पाउँछौँ। यहाँ योसेफको जीवन सबै खराब थियो, हो कि न? जबसम्म मिश्रको प्रधानमन्त्री बनेन तबसम्म योसेफको जीवनमा एकदमै अन्धकार छाएको थियो। उसको आफ्नै भाइहरूले घृणा गरेको, आफ्नै भाइहरूले मार्न चाहेको र आफ्नै भाइहरूले बेचिदिएको, र बेच्ने मात्र हो, त्यहाँ गएर के भन्छ, दासको रूपमा बेचेको एउटा यहुदीलाई, जुन चाहिँ दासको रूपमा बेच्नु हुँदैन थियो। आफ्नै भाइहरूले अत्याचार र अन्याय गरेको। त्यसपछि मिश्रमा पनि योसेफलाई शान्ति भएन। मिश्रमा गएपछि पोटिफरसको घरमा पोटिफर आफ्नै मालिकको श्रीमतीले बलात्कारको आरोप लगाएको है, अनि जेलमा त्यत्रो वर्ष बस्नु परेको। सबै कुरामा योसेफको जीवनमा अन्धकारले भरिएको थियो। तर त्यो अन्धकारको माझमा पनि परमेश्वरको महान र महिमित योजना चाहिँ रहेको कुरा हामीले पाउँछौँ। बुझ्दै हुन्छ नि? उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरामा असल गर्नुहुन्छ भनेर हामीले योसेफको जीवनमा एकदमै राम्रोसित पाउँछौँ। किनभने योसेफको जीवन एकदमै खतम, एकदमै नराम्रो भए तापनि त्यसमा परमेश्वरको योजना थियो। पछि त योसेफले के भन्छ कि तिमीहरूभन्दा अगाडि मलाई तिमीले यहाँ तिमीले पठाएको होइन, मलाई परमेश्वरले पठाउनु भएको, मलाई यहाँ परमेश्वरले जाऊ भनेको, तिमीलाई बचाइराख्नुको निम्ति। तिमीहरूले खराबी गर्यो तर परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्नुभयो। तिमीहरूले खराब काम गर्यो तर त्यसबाट परमेश्वरले असल कुरा निकाल्नु भयो। अर्थात् योसेफले के भन्नेछ भने, मेरा खराब दिनहरू, यत्रो खराब दिनहरू छन्, यतिका खराब दिन, त्यसमा पनि परमेश्वरको सार्वभौमिक हात थियो रे। त्यही भएर त्यो खराबीलाई परमेश्वरले असलमा बदलिदिनु भयो रे। है, बुझ्दै हुन्छ नि? त्यो योसेफको जीवन यो कोरोना भाइरसको संक्रमण भन्दा एकदमै डर लाग्दो थियो हैन। बार बार ज्यान बचेको योसेफको हैन, तर पनि त्यसमा पनि परमेश्वरको महिमित योजना चाहिँ
रहेको हामीले पाउँछौँ। योसेफको लागि मात्र भनिएको होइन, यो हाम्रो निम्ति हो। जसले येशू ख्रीष्टलाई विश्वास गर्छन्, जसले उहाँलाई प्रेम गर्छन् र उहाँको अभिप्राय अनुसार बोलाइएका छन्, तिनीहरू सबैको निम्ति योसेफको जीवनमा परमेश्वरले कस्तो गर्नुभयो त्यसरी नै हाम्रो जीवनमा पनि गर्नुहुन्छ भनेर यो परमेश्वरको प्रतिज्ञा हो। त्यसैले योसेफको त्यो कालो अन्धकारमय घटनाहरूलाई परमेश्वरले निखनेर हैन त्यसबाट महिमित कुरा उहाँले ल्याउनु भयो। अर्को उदाहरण हामीले पाउँछौं अयुबको, हैन अयुबको बारेमा अस्ति पनि भन्यौं, तर अलिकति अब यसलाई अलिकति अर्कै प्रसङ्गमा बुझौं। अयुबको जीवन यति दर्दनाक थियो कि अयुबको जुन खतेराहरू एकदमै पाकेर त्यो खतेराहरूमा स्याउ स्याउ किरा परेको थियो, एकदमै गनाउने भएको थियो। अयुबको अगाडि कोही पनि आउँदैन थियो। त्यो किराहरूले अयुबको मासु खाइरहेका थिए, रगत पिइरहेका थिए, तर पनि अयुबले परमेश्वरलाई पुकारी नै रहेका थिए। है, बुझ्दै हुन्छ अयुबको अवस्था त्यस्तो थियो। अयुबले जीवनमा सबै कुरा गुमाए, सबै कुरा। उसलाई सबैले धर्मी भनिएको थियो, किनभने अयुब 1 अध्यायमा के हो, धर्मी व्यक्ति। उसले त के गर्छ, आफ्नो छोराछोरीले नै पाप गरे कि भनेर के गर्छ, बलिदान चढाउँथ्यो, हो कि हैन। सबै कुरा गुमाए उसले कि त्यस्तो धर्मी सोचेको, पछि गएर त यो मान्छे धर्मी भनेको त पापी पो रहेछ भनेर उसको श्रीमतीले पनि त्यस्तो सोचे, 3 जना उसको साथीहरूले पनि त्यसरी चाहिँ सोचे। त्यो मात्र होइन, अयुबले आफ्नो परिवार गुमाए, छोराहरू पनि मरे, छोरीहरू पनि मरे, सम्पत्ति सबै नाश भयो, हैन। आफूसँग भएको सबै रितियो। त्यो मात्र होइन, उसको मान मर्यादा, उसको इज्जत, उसको प्रतिष्ठा, गरिमा, उसको सबै नामहरू सबै मिट्टीमा मिल्यो, उसको केही पनि बाँकी रहेन। यहाँसम्म कि के भयो, उसको अब शरीर त ठिक थियो, ऊ एउटै हैन, उसको श्रीमती र उहाँ थियो। अयुबले के गर्यो, शैतानले उसको शरीरमाथि पनि प्रहार गरेर एकदमै शैतानको हातले त्यो खटेराहरू ल्याइदिएर एकदमै स्याउ स्याउ किरा चाहिँ परेको थियो। अयुबको स्वास्थ्यमा पनि प्रहार गरे शैतानले। अयुबको स्वास्थ्यलाई यस्तो दर्दनाक बनाइदियो कि ऊ जिउँदै मरेको जस्तो थियो। है, अयुब चाहिँ के हो, यो क्वारेन्टाइन भन्छ नि हामी, क्वारेन्टाइन हैन, यो आइसोलेसन। अहिले हामी घर घरमा बसिरहेको छ नि, अयुबलाई पनि त्यसरी नै राखिएको थियो एक्लै, किनभने उसको रोग अरूमा सर्छ भनेर। जुन अहिले कोरोना भाइरस एउटा अर्कोमा सर्छ नि, त्यही भएर हामी सोसियल डिस्टेन्स, सामाजिक दूरी काम गर्नुपर्ने। अयुबलाई पनि त्यसरी राखेको, त्यही सन्दर्भमा हो। अनि अयुबले चाहिँ आफ्नो जीवनलाई एकदमै श्रापित सोचेको थियो, किनभने उसको यातना यति दर्दनाक थियो। उसलाई सबैले त्यागेको, सबैले छोडेको, एक्लै बस्नु परेको, दिन रातमा पानी पर्दा जहिले पनि एकदमै किराले उसको रगत र मासु खाइरहेको, त्यस्तो अवस्थामा पनि अयुबले के गरे, परमेश्वरलाई पुकार्न चाहिँ छोडेनन्। है, अनि अयुबलाई उसको श्रीमतीले सुद्धा घृणा गरेको, हो कि न। अयुबलाई आफ्नो श्रीमतीले, उसकै श्रीमतीले के भन्छ, यस्तो अवस्था भइसक्यो, अझै पनि तिमी परमेश्वरलाई पुकारिरहन्छौ, अझै पनि तिमीले परमेश्वर भन्न पुगेको छैन भनेर। जे होस्, अयुबको श्रीमती चाहिँ परमेश्वरतिर एकदमै नराम्रो भएको। अनि त्यो जायज कुरा हो, किनभने त्यो समयमा त्यस्तो हुनु त्यो परमेश्वरबाट नै भएको हुन ठिक हो, त्यो परमेश्वरबाट भएको। तर अयुब र उसको श्रीमतीलाई एउटा यथार्थ थाहा छैन, त्यहाँ शैतान र परमेश्वरको के हुँदै थियो, कम्पिटिसन हुँदै थियो। एकदमै त्यहाँ को जित्ने को हार्ने कुरा भइरहेको थियो, हैन। अयुब 2:9 र 10 पढ्दौं त। अयुब 2:9 र 10 मा यसरी लेखिएको छ, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। हैन, शैतानले खास परमेश्वरलाई भने त्यही हो नि, अयुबले तपाईलाई सराप्छ, मुखैमा थुक्छ भनेको छ नि। हो, यहाँ आएर त्यो बाजीको जुन त्यो के भन्छ, शैतानले परमेश्वरलाई उस्काएको जुन कम्पिटिसन गर्न, त्यसको निर्णायक कुरा यहाँ आउँछ, हैन। परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। यदि अयुबले परमेश्वरलाई सरापेर मर्नु भएको भए परमेश्वर हार्थे नि, हैन। तर यहाँ के भन्छ अयुबले जवाब दियो, तिमी एक मूर्ख आइमाई जस्तो कुरा गरिरहेछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने,
यी सबै कुरामा आफूले बोलेको कुरामा अय्युबले पाप गरेनन् है। परमेश्वरले दिने सुख चाहिँ ग्रहण गर्ने तर दुःख चाहिँ ग्रहण नगर्ने हैन। हामीले कति सुख ग्रहण गरिरहेका थियौँ नि अस्तिसम्म हैन। तर अब दुःख आयो कि अब परमेश्वरलाई सराप्ने हामीले हैन। राम्रो हुँदा चाहिँ प्रभु प्रभु भन्ने, नराम्रो हुँदा चाहिँ यो प्रभुले के गर्नुभयो त्यस्तो गर्ने। तिमी मूर्ख आइमा जस्तो कुरा गरेछ। जे परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो, परमेश्वरकै महिमा होस् भनेर अय्युबले भन्नुभयो कि भएन है। त्यो अय्युबको विश्वास कति डरो थियो कि अय्युब चाहिँ त्यो विश्वासको धरातलमा उभिएर त्यस्तो दर्दनाक अवस्थामा चौतर्फी नाश हुँदा पनि अय्युबले परमेश्वरमा आफ्नो विश्वास त्यागेनन्। अय्युबले परमेश्वरलाई सरापेनन्, बरु अय्युबले घोप्टो परेर परमेश्वरलाई ढोगे र भने जे परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो, परमेश्वरकै महिमा होस्। अर्थात् जति पनि कुरा आएका छन् ती सबै परमेश्वरबाट आएका हुन्, त्यो उहाँको अधिकारमा छ, उहाँले नै लानुभयो, मैले केही पनि गुमाएको छैन भन्न चाहिँ अय्युबले भनेको कुरा चाहिँ पाउँछौँ। अर्थात् यहाँ पनि हामीले के पाउँछौँ भने अय्युबको जीवनमा यति दर्दनाक अवस्था, यस्तो अवस्था आउँदा नि अय्युबलाई परमेश्वरले सबै कुरामा भलाइ नै गर्नुभयो। बुझ्नुभयो नि? किनभने अय्युबले परमेश्वरलाई प्रेम गर्थ्यो र अय्युबलाई परमेश्वरको अभिप्राय अनुसार बोलाउनु भएको थियो। त्यो दुईटै कुरामा गरेको कारणले परमेश्वरले अय्युबलाई सबै कुरामा भलाइ नै गर्नुभयो। त्यो सबै कुरा भन्नाले एकदमै दर्दनाक अवस्था पनि हो, एकदमै हैन खतरा अवस्था, एकदमै चौतर्फी रूपमा खत्तम हुनु, नाश हुनु, एकदमै आफ्नो शरीर कुहिएर जानु, त्यस्तोमा पनि परमेश्वरले भलाइ नै गर्नुभयो। बुझ्दै हुन्छ नि? हाम्रो निम्ति परमेश्वरले कति महान योजना गर्नुभएको छ। हाम्रो अँध्यारो दिनमा पनि उहाँले भलाइ नै गर्नुहुन्छ। अनि शैतान के भयो? हारे कि हारेन? किनभने शैतानले भनेको कुरा पुरा भयो, परमेश्वरलाई सराप्यो हैन। भले अय्युबले कम्प्लेन गर्यो, एकदमै कस्तो कस्तो भन्यो हैन, एकदमै परमेश्वरलाई उस्तो उस्तो भन्यो, तर परमेश्वरको विरुद्धमा अय्युबले पाप गरेन। त्यो जति पनि अय्युबले प्रार्थना गरे त्यो परमेश्वरमा रहेर नै गरे अनि शैतान हार्यो हैन। अय्युबले परमेश्वरलाई सरापेनन्। अनि त्यहाँ के देख्छौँ? परमेश्वरको योजना, परमेश्वरको उद्देश्य के हो? जसरी के भन्छ योसेफलाई परमेश्वरले अगाडि पठाउनु भयो नि, सबै राष्ट्रलाई बचाउन, इजरायलहरूलाई जोगाउन, त्यो अनिकालमा नमरोस् भनेर त्यो खराब बाटोबाट पनि उहाँले अगाडि पठाउनु भयो नि। यहाँ पनि के हो? अय्युबले यस्तो खराब, यस्तो दर्दनाक यातना भएर जाँदा पनि परमेश्वरकै योजना पुरा भइरहेको थियो प्रियहरू। कस्तो परमेश्वरको योजना? किनभने परमेश्वर यहाँ विजय हुनुभयो, शैतान हार्यो, हो कि हैन? हामी सबैको जीवनमा यसरी परमेश्वरले योजना गर्नुभएको छ। अनि अय्युबद्वारा चाहिँ शैतानको हार भयो, परमेश्वरको जित भयो। यो मात्र होइन, अय्युबलाई परमेश्वरले एउटा येशू ख्रीष्ट जस्तो एउटा पात्र बनाउनु भयो र क्रुसको निम्ति एउटा मिरमिरे उज्यालो बनाइदिनु भयो। क्रुसलाई बुझ्नको निम्ति अय्युबको जीवनलाई बुझ्नुपर्छ भनेर पुरानो नियममा नै येशू ख्रीष्टको क्रुस आउनुभन्दा अगाडि नै परमेश्वरले त्यो कुरा देखाउनु भयो। अर्थात् अय्युबको जीवनबाट परमेश्वरले महिमा लिनुभयो, अय्युबको जीवनमा परमेश्वरको अभिप्राय छ भन्ने कुरा उहाँले एकदमै राम्रोसित देखाइदिनु भयो। त्यही भएर जस्तो सुकै अवस्था आए पनि, संसार उथलपुथल भए पनि, यो कोरोना भाइरस कोभिड-19 भन्दा नि दर्दनाक समस्या हाम्रो जीवनमा आउनु भए पनि, आए तापनि त्यो कुरामा परमेश्वरले असल र भलाइ नै गर्नुहुन्छ भन्ने कुरा हामीले अय्युब र योसेफको जीवनमा एकदमै स्पष्ट रूपमा देख्छौँ। अब अर्को लाजरसलाई हेरौँ। अब लाजरसको जीवनमा यहाँ एकदमै यथार्थ अनि एकदमै गहिरा कुरा छन् जसले हामीलाई चाहिँ यो समस्याबाट सामना गर्न हामीलाई एकदमै सिकाउँछ हैन। यहाँ यूहन्ना 11 मा लाजरस मर्छन् हैन। पहिला बिरामी हुन्छन्, बिरामी हुँदाखेरि मार्था र मरियमले लाजरसका दिदीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ समाचार पठाउँछ, प्रभु छिटो आउनुस्, तपाईले प्रेम गर्नुभएको लाजरस मर्न लागेको छ, एकदमै के भन्छ रोगले ग्रसित छ भनेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ समाचार पठाउँछ हैन। अब हामीलाई थाहा छ नि, जब समाचार आफ्नो प्रियजन आफन्तहरूलाई चाहिँ
केही भयो भने चाहिँ हामी हतार हतार दौडिन्छौँ होइन, एकदमै हस्पिटलमा हो कि घरमा हो कि कता कता हामी दौडिन्छौँ। तर येशू ख्रीष्ट दौडिनु भयो, उहाँ त के गरेर चुप लाएर बस्नुभयो के। अझ त्यहाँ त के पाउँछौँ, उहाँ त जहाँ उहाँ हुनुहुन्थ्यो त्यहाँ अझै 2 दिन उहाँ बस्नुभयो अरे है। यूहन्ना 11:6 हेरौँ त। तापनि लाजरस बिरामी छन् भनेर सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यही बस्नु भयो अरे। अर्थात् येशू ख्रीष्टले यहाँ के गर्नुभएको, लाजरसलाई मर्न दिनुभएको क्या। लाजरसको निम्ति एकदमै दर्दनाक होइन, लाजरसको परिवारको निम्ति अन्धकार ल्याउन अनुमति दिनुभएको, बुझ्दै हुन्छ नि। उहाँ यदि जानुभएको लाजरसलाई बिउताउनु हुन्थ्यो, तर लाजरसको जीवनमा पनि, लाजरसको मृत्युमा पनि परमेश्वरको योजना छ भनेर देखाउनको निम्ति परमेश्वर येशू ख्रीष्ट त्यही 2 दिन बस्नुभयो ल लाजरस मरे, हो कि होइन। यो कुरालाई हामीले 4 पदमा पाउँछौँ हेर्नु। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। भनेपछि लाजरसको मृत्युद्वारा, त्यो अन्धकारद्वारा उहाँले उज्यालो ल्याउँदै हुनुहुन्छ, त्यो मृत्युद्वारा उहाँले पुनरुत्थान ल्याउनुहुन्छ भनेर उहाँलाई थाहा थियो। त्यही भएर उहाँ चुप लागेर बस्नुभयो। यहाँ हामीले एकदमै राम्रो बुझ्नुपर्ने के हो भन्दाखेरि हामीले सोच्ने र परमेश्वरको सोचमा आकाश पातालको फरक छ। हामीले सोच र परमेश्वरको सोचमा चाहिँ एकदमै अन्तर हुन्छ भनेर देखाएको। हामीलाई छिटो चाहिन्छ होइन, मार्था र मरियमले छिटो आउनुहोस् भन्नुभयो नि, तर परमेश्वरको येशू ख्रीष्टको योजना अर्कै थियो। येशू ख्रीष्टको योजना के थियो, लाजरसलाई मर्न दिनु थियो, ताकि त्यो मृत्युद्वारा, त्यो नराम्रो कुराद्वारा राम्रो कुरा ल्याउनको निम्ति यहाँ येशू ख्रीष्टले त्यो, अर्थात् मार्था र मरियमले सोचेको भन्दा नि राम्रो कुरा ल्याउनको निम्ति यहाँ येशू ख्रीष्ट अझै 2 दिन बस्नुभयो है। हामी मानव जाति कस्तो छौँ भने कोरोना भाइरस आएको दिनै त्यही दिनै जाओस्, त्यही दिनै नाश होस् भनेर हामी इच्छा गर्छौँ। तर यहाँ हेर्नु, कतिपल्ट परमेश्वरले हुन दिनुहुन्छ, अनुमति दिनुहुन्छ, त्यो लम्बिनको निम्ति अनुमति दिनुहुन्छ। किन? उहाँको महिमा प्रकट हुनको लागि। अब उहाँको महिमा कसरी प्रकट हुन्छ हामीलाई थाहा छैन, तर हामीलाई के थाहा छ, उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरामा उहाँले भलाइ र असल गर्नुहुन्छ भन्ने विश्वासको कारणले हामी यो कुरामा एकदमै निर्धक्क हुन्छौँ। त्यसैले येशू ख्रीष्टले ढिलो गर्नुभएको त्यत्तिकै होइन, उहाँले उद्देश्य राखेर उहाँले ढिलो गर्नुभएको। अनि लाजरसको जीवनमा पनि परमेश्वरको उद्देश्य पुरा भएको पाउँछौँ। किनभने पछि लाजरस बौडिएपछि के भयो, त्यत्तिकै बिरामी हुँदा निको भएको भए त के हुन्थ्यो, बिरामीलाई निको पार्यो भनेर हुन्छ। तर मृतकलाई बौडी उठाउनु भयो उहाँले। 4 दिन पुगेपछि कोही पनि बौडिँदैन भनेर राम्रोसित थाहा थियो। 4 दिनपछि मान्छे मृत, 4 दिनको लास कहिले पनि पुनर्जीवित हुँदैन भनेर त्यस्तो जनमानसमा त्यति बेला त्यसको विश्वास थियो। येशू ख्रीष्टले 4 दिनपछि बिउताउनु भएपछि परमेश्वरको महिमा, येशूको महिमा प्रकट भयो कि भएन? सदुसीहरूले नि विश्वास गरे। सदुसीहरू प्रधान पुजारी थिए, तिनीहरूले स्वर्गदूत पुनरुत्थानमा विश्वास गर्दैनन्। तर पछि के हुन्छ, लाजरस बिउतेको उनीहरूले विश्वास गर्छन् र भन्छन् यसलाई पनि मारौँ, लाजरसलाई नि मारौँ भनेपछि परमेश्वरको महिमा त्यो चिन्हद्वारा चाहिँ प्रकट भएको। अर्थात् अन्धकारको कुराबाट परमेश्वरले यहाँ उज्यालो ल्याउनु भयो होइन। मृतकबाट उहाँले जीवित पारेर लाजरसको त्यो मृतक शरीरमा पनि उहाँको योजना हुन्छ भन्ने कुरा उहाँले एकदमै स्पष्टसँग देखाइदिनु भयो है। मार्था र मरियम र यहुदीहरू जो शोक गनाए तिनीहरूको निम्ति लाजरस मर्नु के हो, एकदमै दुःखद समाचार हो। तर येशू ख्रीष्टको निम्ति त्यो सुखद समाचार हो। किनभने येशू ख्रीष्टलाई भविष्य राम्रोसित थाहा थियो, तर हामीहरूलाई भविष्य थाहा छैन। त्यही भएर कोरोना भाइरस पछि परमेश्वरले के गर्नुहुन्छ हामीलाई थाहा छैन, हामीले भविष्य देख्न सक्दैनौँ। तर उहाँलाई भविष्य राम्रोसित थाहा थियो, थाहा छ। त्यही भएर लाजरसको जीवनमा येशू ख्रीष्टले आफ्नो सिद्ध र एकदमै पर्फेक्ट टाइमिङ उहाँले गर्नुभयो, जुन टाइमिङ हामी बुझ्न सक्दैनौँ। त्यही भएर त्यसैमा भन्नुभयो उहाँ हाम्रो निम्ति एकदमै ठुलो सान्त्वना, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने नि बाँच्ने छ, ममा जिउने र ममाथि विश्वास गर्ने
कहिले नाश हुने छैन। यदि लाजरस नमरेको भए येशू ख्रीष्टले यो वचन भन्न पाउनुहुन्थ्यो? पाउनुहुन्न नि। हेर्नुहोस्, उहाँको योजना हाम्रो भन्दा एकदमै बेग्लै हुन्छ, फरक हुन्छ। त्यही भएर हामी उहाँको योजनामा चल्नुपर्छ। हाम्रो जीवनमा अन्धकार भए तापनि त्यसमा पनि परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्ने कुरामा एकदमै हामीले विश्वास गर्नुपर्छ। ल, सबैभन्दा यसको सबैभन्दा अन्तिम बिन्दु कुन हो? येशू ख्रीष्टको क्रुस। यो सबै हेर्नुहोस्, यो योसेफको जीवन, अयुबको जीवन, लाजरसको जीवन येशू ख्रीष्टको क्रुसमा आएर कसरी पुरा हुन्छ? सुन्नुहोस् है मलाई राम्रोसित। येशू ख्रीष्टको क्रुस अयुबको अँध्यारो दिन भन्दा, योसेफको अँध्यारो दिन भन्दा र लाजरसको अँध्यारो मृत्यु भन्दा पनि एकदमै दर्दनाक छ। एकदमै दर्दनाक। किनभने योसेफलाई उसको दाजुहरूले मारेका थिएनन्, येशू ख्रीष्टलाई मारे। योसेफलाई के आरोप लगाए? पोटिफरसको श्रीमतीले यसले मलाई बलात्कार गर्न आयो भनेर आरोप लगाए। यहुदीहरूले येशू ख्रीष्टलाई के आरोप लगाए? ईश्वर निन्दाको आरोप लगाए, हो कि हैन? योसेफलाई जेलखानामा मात्र हालियो कति वर्षको लागि, तर येशू ख्रीष्टलाई यस्तरी पिटियो, यस्तरी यातना दियो, यस्तरी बर्बर तरिका र अमानवीय व्यवहारले मारियो, अनि एकदमै ठुके, मान्छेहरूले गिल्ला गरे, हैन? काँडाको मुकुट उने, हैन? हात र खुट्टामा किल्लाहरू ठोके, भालाले खोचे, एकदमै त्यो यातना चाहिँ दिए। अर्थात् योसेफको भन्दा नि एकदमै ठुलो। अनि येशू ख्रीष्टले सहनु भएको दुःख या अयुबको भन्दा नि धेरै थिए, हैन? अयुबले के गरे? सबै कुरा गुमाए तर पछि प्राप्त गरे, हो कि हैन? तर अयुबले आफ्नो जीवन गुमाएका थिएनन्। भले जीवन एकदमै दर्दनाक भएको थियो, यातनाले भरिएको थियो, तर अयुबले आफ्नो जीवन गुमाएका थिएनन्। तर येशू ख्रीष्टले आफ्नो जीवन गुमाउनु भयो क्रुसमा। त्यो पनि एकदमै घृणित, परमेश्वरको श्राप परेको जस्तो, हैन? काठमा झुन्डिने सबै श्रापित हो। अनि के भन्छ? अयुबको, हैन, शरीरमा त एकदमै खतेरा आएर किरा परेको थियो। येशू ख्रीष्टको त मासु उछिटिने गरी र रगत छछल्किने गरी पिटिएको थियो, त्यस्तरी हानिएको थियो। अनि अर्को सबैभन्दा इन्ट्रेस्टिङ कुरा, फरक अयुबको र येशू ख्रीष्टको जीवनमा के हो भन्दाखेरि अयुबलाई परमेश्वरले कहिले पनि त्याग्नु भएको थिएन। अयुबलाई थाहा थियो परमेश्वर मसँगै हुनुहुन्छ, यो दुःखमा पनि, यो दर्दनाक यातनामा पनि परमेश्वर मसँग हुनुहुन्छ भनेर विश्वास थियो। किनभने उसले त्यही भने नि, मैले पाप गरेको छैन, यो पापको फल मैले पाएको होइन। जुन तीनजनाले उसलाई दोष लगाइन्, तैँले पाप गरिस् होला गुप्तमा, त्यही भएर परमेश्वरले दण्ड दिएको। अयुबको निरन्तर सुरुदेखि नै पछिसम्म के हो? मैले पाप गरेको छैन भन्दै। अनि अयुबलाई राम्रो सुनेर, मैले पाप गरेको छैन, म निर्दोष छु, त्यही भएर परमेश्वर मसँग हुनुहुन्छ, उहाँले मलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन भनेर अयुबलाई त्यो विश्वास थियो। तर येशू ख्रीष्टले क्रुसमा के भन्नुभयो? हे पिता, तपाईले मलाई किन त्याग्नु भयो? येशू ख्रीष्टलाई थाहा थियो कि उहाँलाई परमेश्वरले, पिताले त्याग्नु भयो भन्ने कुरा राम्रोसित थाहा थियो। त्यो मात्र होइन, अयुबलाई त तीनजनाले मात्र त्यागेको, उसको के भन्छ साथीहरू भलै भेट्न आइरहन्थ्यो, श्रीमतीले त्यागेको, तर येशू ख्रीष्टलाई आफ्नै पिताले त्यागे, आफ्नै चेलाहरूले त्यागे, आफ्नै चेलाले धोका दिए भनेपछि त्यो मानसिक र भावनात्मक जुन टर्चर पनि येशू ख्रीष्टको अयुबको भन्दा एकदमै ठुलो थियो। अयुबलाई जति दुखेको थियो येशू ख्रीष्टलाई 1000 गुणा बढी दुखेको थियो। अनि त्यो घृणा उहाँ आफ्नै जातिकोमा आउनुभयो, तर आफ्नै जातिले घृणा गरे। यहुदीहरूकै आउनुभयो, तर यहुदीहरूले घृणा गरे। उहाँ चाहिँ एकदमै आफैलाई किरा जस्तै तुल्यायो, हैन? एकदमै घृणित, एकदमै दर्दनाक, हैन? अयुबलाई किराहरूले उसको मासु र रगत खाइरहेका थिए, तर येशू ख्रीष्टलाई किराहरूको राजा बनाइदिए। एकदमै हेर्नमा क्रुसमा एकदमै घृणित, रगतै रगत बगिएको, त्यस्तो दर्दनाक यातना चाहिँ येशू ख्रीष्टले भोग्नु भएको थियो। तर प्रियहरू, हामीले यो वचनलाई प्रयोग गरेर फेरि भन्न सक्छौँ, रोमी 8:28 लाई प्रयोग गरेर फेरि भन्न सक्छौँ कि उहाँको अभिप्राय अनुसार बोलाइएकाहरू र परमेश्वरलाई प्रेम गर्नेहरूलाई उहाँले के गर्नुभयो? भलाइ नै गर्नुभयो, है? यो कुरा हामीले क्रुसमा एकदमै राम्रोसित देख्छौँ। येशू ख्रीष्टको
यरुसलेमसम्मको यात्रामा यति दर्दनाक पीडा र यति शैतानका शक्तिहरू हावी भएका थिए, यस्तो गरेको थियो शैतानले। आइसोलेसन भन्छौँ नि, अय्युब भन्दा येशू ख्रीष्ट धेरै आइसोलेसनमा थियो, एकदमै क्वारेन्टाइनमा थियो, क्रुसमा एक्लै। तर पनि उहाँले के हो, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू, येशू ख्रीष्टले परमेश्वरलाई प्रेम गर्नुभएको थियो र उहाँका अभिप्राय, परमेश्वरले येशू ख्रीष्टलाई आफ्नो अभिप्राय पूरा गर्न क्रुसमा मर्नको निम्ति बोलाउनु भएको थियो। त्यो पूरा गर्ने उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुभयो। अर्थात् के भयो, क्रुसमा पनि परमेश्वरले येशू ख्रीष्टलाई भलाइ गर्नुभयो। त्यो क्रुसको दर्दनाक यात्रा, त्यो अन्धकारमा पनि परमेश्वरले येशू ख्रीष्टलाई भलाइ नै गर्नुभयो। त्यो हाम्रो निम्ति ठुलो उत्साह हो प्रियहरू, हो कि हैन? किनभने उहाँको कसरी भलाइ भयो, पछि सबैको भलाइ भयो नि, हैन? योसेफको पनि पछि राजा जस्तै भयो योसेफ। अय्युब पनि पछि सबै कुरा प्राप्त गरे, उसले डबल प्राप्त गरे। लाजरस मृत्युबाट बिउतिए। येशू ख्रीष्टको निम्ति के भलाइ भयो? येशू ख्रीष्टले के प्राप्त गर्नुभयो? पुनरुत्थान प्राप्त गर्नुभयो। येशू ख्रीष्टले के प्राप्त गर्नुभयो? आफ्नो मण्डली प्राप्त गर्नुभयो इनामको रूपमा। येशू ख्रीष्टले अर्को के प्राप्त गर्नुभयो? स्वर्गारोहण, उहाँलाई राज्य अभिषेक गरेको, उहाँलाई राज्य दिएको, राजदण्ड दिएको, उहाँलाई चाहिँ सिंहासन दिएको र परमेश्वरको दायाँ हातमा हो। त्यसमा पनि क्रुसद्वारा पनि उहाँले भलाइ नै गर्नुभयो। अर्थात् अन्धकारमय क्रुसबाट उहाँले महिमित कुरा ल्याउनु भयो। सबैभन्दा महिमित कुरा के हो? हाम्रो निम्ति मुक्ति ल्याउनु भयो। कि क्रुसमा येशू ख्रीष्ट नजानु भएको भए हामीले मुक्ति पाउने थिएनौँ। त्यही भएर उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरामा उहाँले के गर्नुहुन्छ? भलाइ नै गर्नुहुन्छ। त्यही भनेको पावलले यहाँ, कि जस्तो सुकै अवस्थामा पनि, यस्तो दर्दनाक अवस्था, चाहे यो संक्रमण जतिसुकै उचाइमा पुगोस्, चाहे मानिसहरू एकदमै मरोस्, जस्तो सुकै होस्, महामारी आओस्, भिचला होस्, बाढी पहिरा होस्, संसार उथल पुथल होस्, तर आफ्नो अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति उहाँले भलाइ नै गर्छ। है, मैले 4-5 चोटि भनिसके, यसलाई तपाईँले आफ्नो हृदयमा छाप्नुहोस्, छाप्नुहोस्। तपाईँ परमेश्वरको हातमा हुनुहुन्छ। हामी अय्युब जस्तो भएका छैनौँ, हामी योसेफ जस्तो भएका छैनौँ, हामी लाजरस जस्तो भएका छैनौँ, हामी येशू ख्रीष्ट जस्तो पनि भएका छैनौँ। यति सानो कुरामा पनि हामीले बुझ्नुपर्छ कि परमेश्वरले हाम्रो जीवनमा भलाइ नै गर्छ। यहाँ गर्नेको हो, हेर्नु, यहाँ गर्नेको हो परमेश्वरले भलाइ नै गर्छ। यहाँ गर्ने परमेश्वर आफै हुनुहुन्छ, स्वयं हुनुहुन्छ। उहाँले स्वर्गदूतहरूलाई खटाउनु भएन, उहाँले अरू अगमवक्तालाई खटाउनु भएन, परमेश्वर स्वयंले गर्नुहुन्छ। यो भनेपछि परमेश्वर यसको कारक हो, ही इज द कज, उहाँले गर्नुहुन्छ। अनि यो परमेश्वर दुष्ट परमेश्वर हो, खराब परमेश्वर हो, असल परमेश्वर हुनुहुन्छ। खराबीको सट्टामा भलो गर्ने परमेश्वर हुनुहुन्छ, हैन? एउटा गालामा हान भने अर्को थापिट, अर्को गालामा हाने अर्को थापिदिने परमेश्वर, क्रुसमा सातो नफेर्ने परमेश्वर, त्यस्तो असल, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, सबै कुराका मालिक परमेश्वरले तपाईँलाई आफ्नो हत्केलामा लिएर तपाईँलाई सम्हाल्नु भएको छ र अन्धकारमय घाँटी भएर जाँदा पनि उहाँले तपाईँलाई सान्त्वना दिनुहुन्छ भनेर। है, त्यही भएर यो भाग्यबाट होइन, तपाईँले एकदमै बुझ्नुहोस्। यो हिन्दू धर्ममा जस्तो भाग्यबाट होइन। भाग्यबाटमा के हुन्छ? आफै चल्छ के भाग्य, मान्छेको र उनीहरूको देउताहरूको भाग्य आफै चल्छ। कृष्ण पनि एक दिन ब्याडाद्वारा मर्नुपर्छ भनेर त्यो पहिला नै तय भएको, त्यो कसरी तय गरेको? शक्ति हो आफै। यसलाई भाग्यबाट होइन, यो फेटलिजम होइन, तर यो महान परमेश्वरले, यो एकदमै असल परमेश्वरले पहिलादेखि नै सुनियोजित इच्छामा, पहिलादेखि नै अनन्तमा योजना बनाएर यो तय गरिसक्नु भएको थियो तपाईँको जीवनको इच्छा प्राप्त गर्नको लागि। त्यही भएर हामीले यो कुरालाई एकदमै बुझ्नु पर्दछ। सबैले अब अन्तिम भाइ, सबैले एक्लेजियास्टिक अर्थात् उपदेशकको पुस्तकलाई पल्टाउनु त एकचोटि सबैले पल्टाउनु है। यो चाहिँ तपाईँले मार्क गर्नु, यो चाहिँ चिन्ह लाउनु। यो बेला तपाईँहरूलाई एकदमै यो काम लाग्छ है। उपदेशकको पुस्तक 7:14 हेर्नु है, यो लेखिराख्नु तपाईँहरूले। यो एकदमै तपाईँले मार्क गर्नु, किनभने यहाँ ठ्याक्कै हामीलाई मिल्ने एउटा वचन छ। हेर्नु है, म पढिदिन्छु।
राम्रो समय हुँदा खुसी हौ है, हामी खुसी थियौँ पहिला, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन। है, म फेरि पढिदिन्छु, कति महिमित वचन छ। राम्रो समय हुँदा खुसी हौ रे, तर समय नराम्रो, अहिले हाम्रो समय राम्रो छैन, समय नराम्रो हुँदा विचार गर रे कि कसले बनाउनु भएको, कि ती गर कि परमेश्वरले ती दुवै समय अर्थात् असल समय पनि खराब समय पनि उहाँले नै बनाउनु भएको हो। बुझ्दै हुन्छ नि? यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन। भनेपछि यहाँ सबै कुरालाई नियन्त्रण गर्ने, सबै कुरामाथि सार्वभौम, सबै कुरा कसको अधिकारमा निहित छ? परमेश्वरको। यो खराब दिनमा पनि, यो भयानक दिनमा पनि, यो महासङ्कट, महाविपत्ति, यो महाकहरमा पनि परमेश्वरको योजना छ भनेर हामीले बुझ्नु पर्यो र हामीले के विश्वास गर्नु पर्यो कि सबै कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ। त्यही भएर पावलले भन्छ कि तिमीहरूलाई परमेश्वरले बोलाउनु मात्र भएन। अब हेर्नु पढ्नु है 29 पद, रोमी 8 को 28, अब 29 देखि पढौँ। जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। प्री अर्डेन, तपाईँलाई परमेश्वरले अनन्ततामा नै चिन्नु भएको थियो। तपाईँको आमाको गर्भमा आउनुभन्दा अगाडि तपाईँलाई देख्नु भएको थियो। त्यही कुरा यिर्मयालाई परमेश्वरले भन्नुहुन्छ। त्यहाँ मात्र सिद्धिन्छ, सिद्धिँदैन। 30 पदमा हेर्नु, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नु भयो। है, भनेपछि यहाँ बोलाइएका हामीहरूको निम्ति परमेश्वरले यहाँ यतिमा मात्र सीमित गर्नु भएन, यो भन्दा नि अझ महिमित कुरा। किनभने हामी महिमित भएका छौँ छैनौँ, हामी त यही पृथ्वीमा छौँ, तर परमेश्वरको नजरमा हामी महिमित भइसकेको जस्तो उहाँले देखाउनु भयो। अर्थात् उहाँको नजरमा हामी स्वर्ग पुगेको जस्तो भइसक्यो। हाम्रो निम्ति त्यो आभास हुन बाँकी छ। भनेपछि परमेश्वरले हाम्रो जीवनमा उहाँका अभिप्राय अनुसार बोलाएका हरेक कुरामा असल गर्नुहुन्छ भनेको यो कि हाम्रो निम्ति त्यो स्वर्ग जाने मार्ग तयार मात्र गर्नु भएन, पुगिसकेको जस्तै गरेर उहाँले यहाँ काम पुरा भइसकेको जस्तो गरेर उहाँले यहाँ लेखिदिनु भयो। त्यही कुरालाई एफिसी 1 अध्यायमा पनि पावलले राम्रोसित भनेको कुरा चाहिँ पाउँछौँ। है, त्यही भएर हामीले एकदमै विचार गरौँ प्रियहरू कि परमेश्वरले हाम्रो निम्ति के मात्र गर्नुभयो। यो अन्धकारको दिनमा पनि उहाँले हामीलाई कसरी सम्हालिराख्नु भएको छ। है, परमेश्वर कस्तो हुनुहुन्छ भने उहाँ, सुन्नु है मलाई, उहाँ आजको 1000 वर्ष अघि गएर, भविष्यमा गएर उहाँले त्यो कुराहरूलाई उहाँले बदल्न सक्नुहुन्छ। आजको 1000 वर्ष अघि गएर उहाँ फेरि वर्तमानमा फर्किन सक्नुहुन्छ। उहाँ 1000 वर्ष पछि गएर पनि उहाँ फेरि वर्तमानमा फर्किन सक्नुहुन्छ। अल्फा र ओमेगा भनेको त्यो उहाँलाई सबै कुरा एकदमै राम्रोसित थाहा छ। है, अन्तमा म के भन्न चाहन्छु भने त्यही लाजरसको प्रसङ्गलाई जोडौँ कि लाजरसको जीवनमा के पाउँछ भने मार्था मरियमले चाहिँ छिट्टो चाहेको, एकदमै आफ्नो भाइ बचेको चाहेको, तर परमेश्वरको योजना के थियो? येशू ख्रीष्टले लाजरसलाई मर्न दिनुभयो उहाँको योजना पुरा गर्नको लागि। के थाहा हैन, यो कोरोना भाइरसको संक्रमण, यो यतिका मर्नुले पनि कति परमेश्वरको योजना पुरा भइरहेको हुन्छ। है, कति भइरहेको हुन सक्छ। अझ के थाहा, यो कोरोना भाइरस नआएको भए त्यो भन्दा पनि दर्दनाक आउनलाई रोक्नलाई उहाँले यो गर्नुभएको हो कि? हामीलाई भविष्य थाहा छैन, उहाँलाई थाहा छ भविष्य। के थाहा हैन, यदि यो कोरोना भाइरस नआउनु भएको भए, नआएको भए अझै यो भन्दा पनि दर्दनाक खतरा कुरा आउनेवाला थियो कि त्यसलाई रोक्न परमेश्वरले कोरोना भाइरसको संक्रमणलाई अनुमति दिनुभएको हो कि? हामीलाई थाहा छैन, तर हामीलाई के थाहा छ कि उहाँले सबै कुरामा हामीलाई भलाइ नै गर्छ। म तपाईलाई दुईटा कुरा भन्छु है। यो कोरोना भाइरसले कति कुरा राम्रो गर्यो भनेर हामीले नराम्रो देख्छौँ, तर राम्रो कति कुरा देख्यो भने एउटा चाहिँ के हो, ओजन तह चाहिँ अब पृथ्वीमा हैन, पृथ्वीको माथि जुन ओजन तह त्यो चाहिँ राम्रो हुँदैछ अरे। ओजन तहले के गर्छ, सूर्यबाट आउने विकिरणहरूलाई रोक्ने काम गर्छ। त्यो विकिरण आउँदाखेरि के हुन्छ,
कि संसारमा धेरै क्यान्सरहरू हुन्छ, मान्छेहरू लाखौँ मान्छेहरू मर्छ वार्षिक त्यो क्यान्सरले गर्दाखेरि। अनि त्यो ओजन त केले पाल्छ? संसारको दूषित हावापानीले, एकदमै कल कारखानाले पार्छ। अब के भयो अरे, वैज्ञानिकहरूले के गरे, ओहो यो अहिले 14 होइन 40-50 बन्द हुँदा त संसारमा धुलो पनि छैन, धुवा पनि छैन, कल कारखाना नि बन्द छ, ओजन तह त के भयो, राम्रो हुँदै आयो अरे। अब त्यसले धेरैजनाको प्राण रक्षा गर्छ, धेरैजनालाई क्यान्सर नलाग्ने जस्तो देखिन्छ, किनभने त्यो विकिरण अब आउन पाउँदैन है। एउटा राम्रो कुरा त्यो। अर्को चाहिँ के भयो भने, मेरो साथी युके को साथीले मलाई हिजो फोन गरेर के भन्दै थियो भने, एकदमै राम्रोसँग सुन्नु, म अब 2 मिनट मात्र लिन्छु। युकेमा लगभग कति मान्छे छ भन्दाखेरि 7 करोड जति है, 7 करोड जति मान्छे छन्। त्यो 7 करोड मान्छेहरू चाहिँ जुन उनीहरूले होइन, जम्मा 2% मात्र छ युकेमा चर्च जानेहरू होइन, त्यो चर्च जाने 2 करोड मान्छेहरू, त्यो चर्च जाने 2% मान्छेहरू जसले होइन, अब 7 करोडमा चाहिँ अब मान्छेहरू चाहिँ यो लकडाउन कारणले घरमै बसेकोले उनीहरूलाई त्यो मृत्युको डर आएकोले, एकदमै सबै भयावह स्थिति आएकोले अब 1/4 मान्छेहरूले चाहिँ सङ्गति अनलाइनद्वारा गरिरहेका छन् रे। जो कहिले पहिला चर्च गएका थिएनन्, जसले परमेश्वरलाई चिन्दैनन्, परमेश्वरमा विश्वास गर्दैनन्, तर अब के हो, उनीहरूले परमेश्वरलाई विश्वास गर्न थालेका छन् रे। 1/3 मान्छे अर्थात् 1.5 करोड मान्छेहरूले चाहिँ अहिले अनलाइन सर्भिस गरिरहेका छन् रे। भनेपछि यदि यो कोरोना भाइरस नआएको भए तिनीहरू सायद परमेश्वरमा नफर्किने थियो। भनेपछि परमेश्वरले हेर्नुहोस् कति अवस्थाबाट राम्रो कुरा ल्याउनुहुन्छ भनेर यही देख्छौँ। अब के थाहा, युकेमा नयाँ रिभाइभल जागृति आउने हो कि होइन, एकदमै राम्रो कुरा भइरहेको छ है। अमेरिकामा पनि त्यस्तै हो, धेरैजना अहिले परमेश्वरतिर फर्किन थालेका छन्, डाक्टरहरू परमेश्वरमा फर्किन थाले, इटालीमा डाक्टरहरू परमेश्वरमा फर्किन थालेका छन्। भनेपछि एकदमै यो दुःखका माझमा, अन्धकारका माझमा पनि राम्रो कुरा आउने जस्तो देखिन्छ। अनि त्यही साथले के भन्नुभयो, अक्सर यो जागृति चाहिँ कसरी आउँछ रे, यस्तै महामारी पछि, यस्तै दर्दनाक दिनहरूपछि चाहिँ परमेश्वरले जागृति ल्याउनुहुन्छ भनेर इतिहासमा एकदमै छ। त्यही भएर यो जागृति आउनको निम्ति पनि हुन सक्छ भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्छ। त्यही भएर मैले यो भन्दै छैन कि यो कोरोना भाइरसको संक्रमण राम्रो हो, मान्छे मरेको राम्रो हो, त्यो होइन, हामी दुःख मनाउँछौँ त्यो कुरामा, तर परमेश्वरले सबै कुरामा उहाँले असल र भलाइ नै गर्नुहुन्छ। अनि उहाँले हाम्रो दिनहरू तय गरिसक्नु भएको छ। त्यही भएर भजन सङ्ग्रहमा के भन्छ, अघि हामीले भजन सङ्ग्रह त्यही पढ्यौँ नि होइन, चाहे मृत्युको घाँटीबाट भएर जानु परे तापनि तपाईँको लहुरोले, तपाईँको लट्ठीले मलाई सदैव सान्त्वना दिनेछ र परमेश्वरको घरमा म सदैव बस्ने छु भनेर चाहिँ जुन वचनले हामीलाई सान्त्वना, भनेपछि यो सबै कुरामा भलाइ र असल गर्नुहुन्छ भनेको त्यो दुःख पनि हो पावलका अनुसार, त्यो दरिद्रता पनि हो, त्यो के भन्छ रोगहरू पनि हो, र त्यो मृत्यु पनि हो भनेर चाहिँ भन्छ। भने विश्वासीहरूको मृत्युमा पनि परमेश्वरको अभिप्राय चाहिँ पुरा हुन्छ भनेर चाहिँ हामीले एकदमै राम्रोसित देख्छौँ है। महान विद्वान स्पर्जनले भनेका छन्, नथिङ क्यान ह्यापन बट वाट गड अर्डेन, अर्थात् केही पनि हुन आउँदैन जुन कुरालाई परमेश्वरले पहिला नै तोकिदिनु भएको थियो, अर्थात् पहिला नै हुने अनुमति दिनुभएको थियो। एन्ड देयरफोर वाइ सुड वी फियर, त्यही भएर हामी किन डराउने भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर प्रियहरू, यो कोरोना भाइरसको महामारीलाई चाहिँ एउटा ढुङ्गाको रूपमा लियौँ र हाम्रो विश्वासको तरवारलाई चाहिँ यसमा उडार्ने काम गरौँ होइन, यसलाई एकदमै अझ तिखो पार्न काम गर्नु चाहिँ हामीले गर्नुपर्छ। यसबाट हामीले अवसरको रूपमा हामीले यसलाई लिनुपर्छ र हामी एकदमै ढुक्क छौँ कि परमेश्वरले सबै कुरामा उहाँले भलाइ र असलै गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद, यो वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्।